वर्षा सुरु भएसँगै पृथ्वी राजमार्गका विभिन्न स्थानहरूमा पहिरो खस्न सुरु गरेको छ। जथाभावी सञ्चालन गरेको बालुवाखानी र ग्रामीण सडकहरूबाट बगेर आएको लेदो माटोले सडक अवरुद्ध हुने गरेको छ। हरेक वर्ष वर्षायाम सुरु भए लगतै पृथ्वी राजमार्ग भएर यात्रा गर्ने यात्रु र सवारी चालकहरूले यो समस्या भोग्नु परे जस्तै यस वर्ष पनि समस्या सुरु भइसकेको छ। यसो त यस वर्ष जथाभावी खनिएका ग्रामीण सडकहरूका कारण राजमार्ग निकै जोखिम बन्दै गएको छ। सामान्य पानी पर्दा पनि ग्रामीण सडकबाट बगाएर ल्याएको लेदो माटोका कारण सडक मात्र नभई राजमार्ग आसपासका बस्तीहरू समेत जोखिममा पर्ने गरेको छ। सडक आसपासमा बसोबास गर्नेहरू पानी परेको समयमा हिलो र घाम लागेको समयमा धुलोको समस्याले हैरानी हुन थालिसकेका छन्। यस वर्ष बर्सातको समयमा राजमार्गमा पहिरो खस्नबाट रोक्नका लागि ठाउँ ठाउँमा पहिरो नियन्त्रणका उपायहरू अवलम्बन गरिरहेको छ। लकडाउनमा पनि वर्षा अगावै पहिरो नियन्त्रण गर्न सकिने भन्दै भौतिक दूरी कायम राखी कामदारहरूको स्वास्थ्य अवस्थाका बारेमा ख्याल राख्दै काम सुरु गरेको हो। माथिबाट पहिरो झर्ने भएर बर्खामा रोडमा सबै पानी माटो झर्ने भएर माटो छेक्नका लागि जाली परेको हो। लकडाउनका कारण राजमार्गमा सवारीका साधनहरू कम चल्ने भएकोले गर्दा पहिरो नियन्त्रणको काम सुरु गरेको हो। तर हरेक दिन पर्ने गरेको बर्सातका कारण समयमा काम सम्पन्न हुन नसक्ने सडक विभागको भनाइ छ। यसो त राजमार्गको घुम्ती फराकिलो बनाउने र कालो पत्रे गर्ने काम पनि भइरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।